सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य ओज विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए। ग्लोबल आइमी ब्याङ्क, सबैका लागि ब्याङ्क। जुन राजनीतिक मूल्य नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन, सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको छ। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव गर्दछौँ। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखजीले असंसदीय नभएको रुलिङ गरिसक्नु भएको छ। संसदीय वा असंसदीय भन्ने यस विषयबारे हाम्रो थप टिप्पणी छैन, र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका माननीयजीहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जानु लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको व्यवहार म अवगत गराउन चाहन्छु। धन्यवाद।